हेलो सेवारो सबैजनालाई तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो लिम्बू फ्यामिलीको अर्को नयाँ भिडियोमा। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको मेरो नयाँ भिडियो फेरि स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ म एक्लै छु किनभने छोरी पनि काममा गएको छ अनि दिदी पनि काम अनि सबैजना स्कुल गएको भएर म एक्लै छु। एक्लै मुकबाङ गर्न लाग्यो। आज चाहिँ मसँग रहेको छ अन्डा करी अनि भात छ, एक बटुको भात अनि अन्डा करी अनि सलाद सागहरू छ अनि काँक्रा छ अनि त्यस पछाडि प्याज पनि छ आज चाहिँ अनि सानो डल्ले खोर्सानी अर्ग्यानिक डल्ले खोर्सानी छ अनि पिउनलाई पानी रहेको छ। यो चाहिँ गिफ्टेड बाई माई ब्रदर्स, रक्षाबन्धनको गिफ्ट हो है मेरो भाइहरूकोबाट। आज चाहिँ म एक्लै मुकबाङ गर्दैछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ अब खाना स्टार्ट गर्छु है। दामी भएछ। जहिले जहिले पोर्क भयो, आज चाहिँ भेज ल्याएको। साँच्चै मिठो भएको छ। यो ग्रेभी झन् कस्तो मिठो भएको छ। म खासै खोर्सानी त खाँदिनँ तर नि आज चाहिँ खोर्सानी खानु मन पर्यो। अर्ग्यानिक खोर्सानी हो नि त। पिरो आज चाहिँ मेरो राइसमा चाहिँ मकै पनि मिसाएको छ है। मकैको चामल खानुपर्छ अरे, सुगर लाग्दैन। त्यस्तो धेरै त खान सक्दैन तर जति खान्छ त्यतिको चाहिँ मुकबाङ गरेको। तर पनि एक बाउल भात हो खाना अनि 2टा अन्डा धेरै नै हुन्छ।
पानी दामी अंडा करी मिठो भएछ। यो काँक्रा चाहिँ किनेर ल्याएको तर एकदम लोकल जस्तो एकदम मिठो छ कि टेस्टी लोकल गाउँको जस्तै हा। यस्तो टेस्टी छ। दामी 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 साँच्चै मिठो भएको छ कि। खोर्सानी चाहिँ मैले खान सकेन, एक बाइट मात्रै खाएँ किनभने म खोर्सानी धेरै पिरो खाँदिनँ कि, म खानै सक्दिनँ त्यही भएर। खासमा चाहिँ खानासँग पानी नखानु भन्छ, तर मेरो चाहिँ पहिल्यैदेखिको बानी खानासँग पानी खाने। सकभर चाहिँ खाना खानुभन्दा आधी घन्टा अगाडि र खाना खाए पछाडि आधी पानी खानु भन्छ। तपाईँहरू यदि खानासँग पानी खानुहुन्न भने राम्रो बानी, होइन भने चाहिँ नखाँदा राम्रो। तर म चाहिँ खान्छु किनभने पहिल्यैदेखि खाने बानी भएको नि त मेरो, त्यही भएर। लास्ट पिस म चाहिँ खानु सक्दिनँ है म।
मैले चाहिँ सबै खाइसकेँ। त्यस्तो धेरै त थिएन तर पनि मैले जति खान सक्छु त्यति चाहिँ हजुरलाई खाएर देखाएको। घाँस चाहिँ खाइन तर हुँ? घाँस चाहिँ खाइन। बेस्ट गिफ्ट। थ्याङ्क यू मेरो भाइहरू। मैले चाहिँ सबै खाइसकेँ। आजको मेरो मुकबाङ चाहिँ कस्तो भयो हजुरहरूले कमेन्ट गर्नु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु होला। आजको भिडियो चाहिँ यस्तै रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। सायद मैले त एकदमै इन्जोय गरेँ, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। बाई।